नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभा विघटनपछि गरेको मन्त्री परिषद विस्तार कार्यान्वयन नगर्न सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश जारी। नयाँ नियुक्त भएका 20 मन्त्री पदमुक्त। सत्तारूढ नेकपा एमाले न जुट न फुटको स्थितिमा राजनीतिक र साङ्गठनिक रूपमा अलग पार्टीको अभ्यास भइसकेको बेला दोस्रो पुस्ताका नेताहरूको एकता प्रयास जारी। कोरोना रोकथाम तथा उपचारमा सरकार अपारदर्शी भएको नेपाली काङ्ग्रेसको आरोप। श्वेत पत्र जारी गर्न सरकारसँग माग। काठमाडौँ उपत्यकामा निषेधाज्ञा केही खुकुलो भएसँगै सडकमा चहल पहल बढ्यो। निजी सवारीमा जोर बिजोर, अधिकांश व्यवसाय आलो पालो सञ्चालनमा। कोरोनाका कारण विद्यार्थीहरू अनलाइन अध्ययन गर्न बाध्य, तर इन्टरनेटको सही प्रयोग हुन नसक्दा बालबालिकाहरू यौनजन्य हिंसा र मानसिक समस्यामा परिरहेको विश्लेषण। हिंसाग्रस्त दक्षिण सुडानको अवस्थामा केही प्रगति भइरहेको संयुक्त राष्ट्रसङ्घको भनाई। स्थायी संविधानको प्रक्रिया सुरु भएपछि भइरहेको प्रगतिमा शान्ति सुरक्षा चुनौती। र इङ्ल्यान्ड समूह विजेता बन्दै 16औं संस्करणको युरोकप फुटबलको नकआउट चरणमा प्रवेश। इङ्ल्यान्डसँग चेक रिपब्लिक 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। पछिल्लो 2 पटकको मन्त्री परिषद विस्तारलाई सर्वोच्च अदालतले बदर गरेको छ। सरकार विरुद्ध परेको मुद्दामा लगातार सरकारको विपक्षमा नतिजा आउँदै गर्दा सरकारलाई फेरि अर्को झड्का थपिएको छ। यो आदेशसँगै 20 मन्त्री पदमुक्त भएर मन्त्री परिषद सदस्य 5 सदस्यीय भएको छ। मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले नयाँ नियुक्त भएका 20 मन्त्री पदमुक्त हुने आदेश दिएको हो। यो आदेशसँगै मन्त्री परिषद सदस्य 5 सदस्यीय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 21 गते 1 उपप्रधानमन्त्री, 10 जना र 3 राज्यमन्त्री हटाएर 2 उपप्रधानमन्त्री सहित 10 मन्त्री र 2 राज्यमन्त्री नियुक्त गर्नुभएको थियो। अर्थमन्त्रीलाई उपप्रधानमा बढुवा गर्नुभएको थियो। जेठ 7 मा प्रतिनिधि सभा विघटनसँगै प्रधानमन्त्री ओली स्वतः पदमुक्त हुनुभएको र काम चलाउ सरकारले मन्त्री परिषद विस्तार गर्न नपाउने सर्वोच्चको आदेशमा उल्लेख छ। अब मन्त्री परिषदमा प्रधानमन्त्री ओली, अर्थमन्त्री पौडेल, कानून मन्त्री लीलानाथ श्रेष्ठ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङ मात्र रहनुहुनेछ। संविधानको धारा 77 को उपधारा 1 को खण्ड ग बमोजिम स्वतः प्रतिनिधि सभाको सदस्य समेत नरही निजको प्रधानमन्त्रीको पद रिक्त हुन गएको अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी उल्लेख भएकाले मन्त्री परिषद विस्तार गर्नु अवैध रहेको सर्वोच्चको ठहर छ। प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी धारा 773ले भनेकाले साबिककै मन्त्रीहरूले कार्य सञ्चालन गर्ने सर्वोच्चले भनेको छ। जनता समाजवादी दललाई फकाउन गरिएको मन्त्री परिषद पुनर्गठनलाई सर्वोच्चले बदर गरेपछि प्रधानमन्त्रीलाई 5औं झड्का लागेको छ। यसअघि सोही दल फकाउन ल्याइएको नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्चको आदेश दिइएको थियो। त्यसअघि फ्लोर क्रस गर्ने सांसदहरूलाई गरेको कारबाही फुकुवा गर्दै 10औं महाधिवेशन आयोजक कमिटिलाई समेत अवैध ठहर गरेका थिए। त्यसअघि सांसद नरहेका 5 जना मन्त्रीलाई पदमुक्त गर्न सर्वोच्चले आदेश दिएको थियो। कर्णाली प्रदेशका 4 जना सांसदको पद थमौती गर्ने अदालतको अन्तरिम आदेश विरुद्ध नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको निवेदनमा सर्वोच्चले विपक्षीलाई सूचना दिने आदेश गरेको छ। 4 जना सांसदको पद थमौतीको अन्तरिम आदेश खारेजीको माग गर्दै अध्यक्ष ओलीले दर्ता गरेको भ्याकेट निवेदनमाथि मंगलबार सुनवाई गर्दै न्यायाधीश आनन्द मोहन भट्टराई र हरि फुयालको इजलासले रिट निवेदकलाई सूचना दिन आदेश गरेको हो।
कर्णाली प्रदेशका प्रकाश ज्वाला, नन्दसिंह बुढा, कुर्मराज शाही र अमर बहादुर थापालाई एमाले व्हिप उल्लङ्घन गरेको भन्दै महाधिवेशन आयोजक कमिटीले कारबाही गरेको थियो। कारबाही विरुद्ध 4 जना प्रदेश सांसद सर्वोच्च गएपछि उक्त कारबाहीलाई सर्वोच्चले अस्वीकार गर्दै महाधिवेशन आयोजक कमिटीलाई मान्यता नदिने आदेश दिएको थियो। त्यही 4 जना सांसदलाई सूचना दिने आदेश सर्वोच्चले गरेको हो। एकता प्रयासमा लागेका एमालेका केही नेताले चाँडै नै पार्टी एकजुट हुने दावी गरिरहेका छन्। तर राजनीतिक र सांगठनिक रूपमा अलग पार्टीको अभ्यास भइसकेको एमालेलाई एकताबद्ध बनाउने प्रयास लगभग असफल भइसकेको छ, जसले गर्दा यति बेला सत्तारूढ एमाले न विभाजनको स्थितिमा छ। सत्तारूढ दल नेकपा एमाले यति बेला न एकजुट हुन सकेको छ, न पूर्ण रूपमा टुक्रिसकेको छ। सर्वोच्च अदालतले कर्णाली प्रदेश सभामा फ्लोर क्रस गर्दा कारबाहीमा परेका 4 जना सांसदलाई पुनर्बहाली गर्दै 10औं महाधिवेशन आयोजक समितिलाई आधिकारिकता नदिएपछि एमालेमा मिलनबिन्दु खोज्न सजिलो हुने आकलनले पनि अझै मूर्त रूप लिन सकेको छैन। मिलनबिन्दु खोजेर एकता जोगाउने दोस्रो तहका नेताहरूको प्रयास पनि अझै जारी छ। तर माधव नेपाल पक्षका नेता मेटमणि चौधरी भने एकताको ढोका बन्द भइसकेको बताउनुहुन्छ। संविधानमा उल्लेख नभएका चिजलाई टेकेर प्रतिनिधि सभा भङ्ग गर्ने कुरा, सिस्टम कोल्याप्स गर्ने कुरा, संविधानलाई जलाउने कुरा अथवा धुजा पार्ने कुरा, अध्यादेश मार्फत देश चलाउन खोज्ने कुरा, यी सबै विषयलाई लिएर यदि सार्वजनिक रूपमा नेपाली जनतासँग माफी मागे भने हामीले तुरन्त 1 सेकेन्डमा नेकपा एमाले एक ठाउँमा आउँछ। यसमा नेपाली कांग्रेसको भूमिका, माओवादी पार्टीको भूमिका यसमा कुनै केही छैन। आफूले केही नगर्ने, मिल्न नदिने, मिल्ने कुराबाट रोकिराख्ने अनि अरूले आरोप लगाएर अरूले दोष लगाएर हुन्छ। सर्वोच्चको आदेशले एमालेको 9औं महाधिवेशनका सबै संरचना जस्ताको तस्तै बिउताउने र पार्टी एकतालाई मजबुत बनाउने मागलाई सम्बोधन गर्न बाटो खोलिदिएकाले यस समूहको बुझाइ छ। तर ओली पक्ष भने राजनीतिक समस्या समाधान गर्न अदालतको विषयले असर नगर्ने तर्क गर्छ। यही बेला अध्यक्ष ओली पक्ष महाधिवेशन आयोजक समितिलाई नै मान्यता दिनुपर्ने माग सहित अदालतमा पुगेको छ। यसबाट जेठ 2 मा फर्कनु पर्ने माग गरिरहेको माधव पक्षलाई फेरि चिडिएको छ। दल विभाजन भए भोलिका दिनमा पश्चाताप गर्नुको विकल्प नरहेकाले एकताको विकल्प नरहेको एमाले नेता लालबाबु पण्डितको तर्क छ। भएको सम्पूर्ण माग पूरा गरिदिने भएपछि मागमाथि माग नयाँ थप्दै जानु उचित होइन र अविश्वासमा मात्र सधैँ जिन्दगी चल्छ भनेर विश्वास गर्नु पनि आफूलाई कुबाटोमा हिँडाउनु हो, गलत परिणामको लागि लाग्नु हो। त्यसकारण कुबाटो र गलत परिणामको निम्ति नलाग्नुस् मेरो सुझाव। एमालेमा सहमतिका लागि भनेर दोस्रो पुस्ताका नेता सक्रिय रूपमा भइरहेको प्रयास अझै पनि परिणाम उन्मुख देखिँदैन। वरिष्ठ नेता माधव कुमार नेपालले दोस्रो तहको नेताको वार्ताबारे अनभिज्ञता प्रकट गर्नुले एमालेमा जुटेको सम्भावना झनै टाढिएको संकेत गर्छ। अध्यक्ष ओली पक्षले आयोजक कमिटीको आधिकारिकता खोज्दै अदालत जानुले एमालेमा सहमतिका प्रयास झन पेचिलो बनेको प्रश्न देखाउँछ। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट। नेपाली कांग्रेसले कोभिड-19 रोकथाम तथा उपचारमा सरकार अपारदर्शी भएको भन्दै यसको सम्बन्धमा श्वेत पत्र जारी गर्न सरकारसँग माग गरेको छ। मंगलबार निवर्तमान स्वास्थ्य तथा जनसंख्या मन्त्री शेरबहादुर तामाङलाई नेपाली कांग्रेस कोभिड-19 अनुगमन समितिको तर्फबाट नेता प्रकाश शरण महत नेतृत्वको टोलीले भेट गरी सरकार कोभिड-19 रोकथाम तथा उपचारको लागि पारदर्शी हुन नसकेको भन्दै यसमा सरकारले गरेको लगानीको सम्बन्धमा श्वेत पत्र जारी गर्न माग गरेको हो र दोस्रो संक्रमणलाई पूर्ण रूपमा समाप्त पार्न के कस्तो सरकारको योजना छ र अहिलेसम्म जति स्वास्थ्य क्षेत्रमा कोभिड-19 को रोकथाम र उपचारमा जुन सरकारले लगानी गरेको भनेको छ त्यो अपारदर्शी छ। त्यसको एउटा श्वेत पत्र सरकारले चाहिँ जारी गर्नुपर्छ। स्वास्थ्य मन्त्रालयमा खाली रहेको प्राविधिक सचिवको पद छिटै परिपूर्ति गर्न पनि कांग्रेसले माग गरेको छ।
कोरोना संक्रमण कम हुँदै गएपछि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा खुकुलो बनाइएको छ। मंगलबारबाट जोर बिजोरको आधारमा निजी सवारी साधन सञ्चालनमा आएका छन् भने व्यावसायिक क्षेत्र पनि चलायमान भएका छन्। लामो समय घरभित्रै बस्न बाध्य मानिसहरूको पनि बाहिर चहल पहल बढेको छ। दोस्रो चरणको कोरोना संक्रमणको जोखिमबाट बस्न गत वैशाख 16बाट जारी गरिएको निषेधाज्ञा लामो समयपछि मंगलबारबाट केही खुकुलो गरिएको छ। उपत्यकाका 3 जिल्लामा समय तोकेर पसलहरू सञ्चालन गर्न दिने र जोर बिजोरमा निजी सवारी साधन चल्न दिने भएपछि यति बेला उपत्यकामा चहल पहल केही बढेको देखिएको छ। चहलपहल अब त्यति हिँडै जस्तो मान्छेहरू छैन, कमै छ हजुरको। तर 80 भन्दा त बिस्तारै मान्छेहरू बाहिर निस्केको छ हजुरको। बाढले गर्दाखेरि अलि अलमोल छ। सरकारले गर्नुभएको निर्णयहरू पनि ठिकै हो। कोरोनाले गर्दाखेरि धेरै नै डरलाग्दै भए नै छ। त्यही हिसाबले गरेको राम्रै हो। अलिकति यो बिस्तारै सजिलो तरिकाले लगिदियो भने हामीलाई पनि अलिक सजिलो, जनताहरू सबै सामान्य भएको हामीले फिल गर्न पाउँछौँ कि हामी डर जस्तो त्यति कोरोनाले जुन डर छ नि त्यो बिस्तारै हराएर जान्छ। अब जोर बिजोर गरेर खुलाइदिए पनि अब त राम्रै हो। दिवस एक दिन चल्न पायो भने पनि केही सहुलियत हुन्छ हुन त होइन। अब सहुलियत भए पनि त्यस्तो विधि पहिलाको जस्तो छैन। अब होटेल लाइनहरू सबै बन्द छ। अब अरू व्यवसाय सबै बन्द भएपछि हाम्रो व्यवसाय पनि ठप्पै हुने भयो। जस्तो अब अरू व्यवसाय भएको अनि त्यहाँदेखि यसमा पनि अब चढेर जाउँ छिटो पुगिन्छ भन्ने हुन्छ, त्यो पनि छैन। ठिकै छ। अब यो जुन तपाईँको कोभिड भइरहेछ यो त हामीले पनि कोअपरेट गर्नै नै पर्ने हो। तर सरकारले जुन नियम गरेको छ त्यसमा हामीले पालन गरिरहेकै छ। अब जुन हिसाबले आजदेखि तपाईँको खुकुलो गर्यो तर यो तरिका मिलेन कि तपाईँको बिहान भनेको तपाईँ 8 बजेदेखि 11 बजे 3 घन्टा हो होइन। त्यो 3 घन्टा भनेको के गर्न मिल्छ त यहाँ भन्नुहोस् त। कि कमसेकम 4-5 बजेसम्म 4 बजे 5 बजेसम्म त खोलिदिएको त राम्रो हो नि त। यो तर यो समय चाहिँ पुगेन कि बन्दै गराइदिउँ किन भए जस्तो पहिला गरिरहेछ। किन यो खुकुलो गर्ने नगरे हुन्छ। उपत्यका लगायत देशका विभिन्न ठाउँहरूमा कोरोनाको संक्रमण घटेपछि निषेधाज्ञालाई केही खुकुलो पारिएको हो। तर खतरा भने अझै टरिसकेको अवस्था भने छैन। जोखिममा रहँदा खुकुलो गरिएको निषेधाज्ञाले कोरोना संक्रमण जोखिम बढ्ने उच्च सम्भावना छ। स्वास्थ्य मन्त्रालयले भेरिएन्टको नयाँ स्वरूपको विकास भएको सूचना जारी गरिसकेको छ। त्यसैले जनस्वास्थ्यको मापदण्ड पालना गर्नु अहिलेको आवश्यकता हो। क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। नेपालमा कोरोना विरुद्धको खोपको परीक्षण गर्न बाटो खुलेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले विदेशमा उत्पादन, अध्ययन, परीक्षण भइरहेको खोपलाई नेपालमा पनि परीक्षण गर्न सक्ने सैद्धान्तिक सहमति दिँदै बाटो खोलेको हो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले मन्त्री परिषदको निर्णयले नेपाली जनताले खोप पाउने विषय पनि सहज हुने बताउनुभयो। भ्याक्सिनको उत्पादन चाहिँ रिसर्च माध्यमबाट जानुपर्छ बोर्डले निर्णय गरिसकेका छ र साथसाथै एकाडेमिक जानुपर्छ भनिरहेको छ। यो चाहिँ अब हामीले प्लान गरेर जाने कुरा भयो। अहिले हामीले गर्न सक्ने हाम्रो क्यापेसिटी भ्याउने र हाम्रो सबै हिसाबले भ्याउने भनेको भ्याक्सिनको 3rd फेजको ट्रायल गर्न सकिन्छ ताकि यो रिसर्च गरेर यसको फाइन्डिङ पोजिटिभ आउँदा राम्रो आउँदा अथवा विश्व स्वास्थ्य सङ्गठनले यसलाई मान्यता दिँदा अहिले हाम्रो अनुकूल हुँदाखेरि यसलाई चाहिँ हाम्रो नेपाली पम्पसँगको रिसर्च हुने र जनताको लागि भ्याक्सिन सुरक्षित गर्ने एउटा माध्यम पनि हुन्छ। अहिले विश्वभरि लगाइरहेको खोप समेत परीक्षणमै रहेको अवस्थामा नेपालले खोप उत्पादक कम्पनी अथवा देशलाई परीक्षणको लागि अनुरोध गर्न सक्ने उहाँको भनाइ छ। यसअघि नेपालमा हेपाटाइटिस, कालाजार, मलेरिया, जापानिज इन्सेफ्लाइटिस विरुद्धका खोपका सफल परीक्षण भइसकेको छ। माउन्टेन प्राइम न्युजमा अब पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय कोरोनाले विश्वभर नै शैक्षिक क्षेत्र प्रभावित बनिरहेको छ। बालबालिका र किशोर किशोरीहरू अधिकांश समय घरमै बसिरहेका छन्। कोरोना संक्रमण फैलिने डरले लामो समयदेखि विद्यार्थीहरू विद्यालयमै गएर पठन पाठन गर्न सक्ने अवस्था छैन। धेरैजसो विद्यार्थीहरू इन्टरनेटको माध्यमबाट अनलाइन अध्ययन गरिरहेका छन्। तर इन्टरनेटको सही प्रयोग हुन नसक्दा ठूलो संख्यामा बालबालिकाहरू यौनजन्य हिंसामा पर्नुका साथै विभिन्न प्रकारका कुलतमा फसिरहेका छन्। त्यति मात्र होइन, इन्टरनेटकै कारण कैयौं बालबालिकाहरू गम्भीर प्राकृतिक मानसिक समस्या समेत भोगिरहेका छन्। सूचना प्रविधिको विकाससँगै इन्टरनेटको प्रयोग पनि दिनानुदिन बढ्दैछ। सूचना प्रविधि र इन्टरनेटको फाइदा मात्रै छैन, यसको सही सदुपयोग गर्न नसके बेफाइदा पनि उत्तिकै छन्। पछिल्लो समय इन्टरनेट प्रयोगकर्ता सचेत नहुँदा समाजमा साइबरको माध्यमबाट जघन्य अपराध मौलाइरहेको छ। यसको सबैभन्दा बढी नकारात्मक असर स्कुले बालबालिकामा देखिएको छ। इन्टरनेटको माध्यमबाट बालबालिकाहरूमाथि दुरुपयोग हुने तथा बालबालिकाहरू दुर्व्यवहार र यौन शोषणमा पर्ने गरेका समाचार दिनहुँ आइरहेका छन्। विशेष गरी यौन दुर्व्यवहारका घटनामा इन्टरनेटको जबरजस्त भूमिका देखिएको छ। धेरै अभिभावकहरूले आफ्ना बालबालिकाहरू इन्टरनेटमा के गर्छन् भन्ने विषयको जानकारी राख्दैनन्। विद्यार्थीका लागि ज्ञानको नवीनतम माध्यम र स्रोत बनेको इन्टरनेटले कैयौं बालबालिका र किशोर किशोरीहरू गलत गन्तव्यतिर धकेलिरहेका छन्। इन्टरनेटको दुरुपयोग गर्ने बालबालिकाहरू विभिन्न प्रकारका कुलतमा समेत फसिरहेका छन्। डिजिटल प्रविधिको प्रयोगले अपराध गर्ने प्रवृत्ति संसारभरि बढेको तथ्याङ्कले देखाएको छ। यसको प्रभाव नेपालमा पनि तीव्र गतिमा बढेको छ। स्वाभाविक छ, इन्टरनेट र डिजिटल प्रविधि बिनाको समाज अब कल्पना बाहिरको विषय बनिसक्यो। ज्ञान विज्ञान आर्जन र मानव सभ्यतामा इन्टरनेटले अभूतपूर्व फड्को मारेको छ। तर नेपाल जस्तो तेस्रो विश्वको मुलुकमा बालबालिका, किशोर किशोरी र प्रौढ व्यक्तिहरूमा समेत साइबर साक्षरता कमजोर देखिएको छ। केही समय अघि नेपालमा एउटा गैर सरकारी संस्थाले गरेको अध्ययन अनुसार 74% अभिभावकहरूले बालबालिका र किशोर किशोरीहरू अनलाइन मार्फत हुने यौन शोषणमा परेको स्वीकार गरेका छन्। कक्षा 6 देखि कक्षा 12 सम्म पढ्ने स्कुले विद्यार्थीहरू मध्ये 72% मोबाइल फोन र इन्टरनेट प्रयोग गर्छन्। सर्वेक्षणमा सहभागी 61% विद्यार्थीहरूले आफ्नो फेक फेसबुक आइडी भएको बताएका छन्। त्यसमध्ये 27%ले फेक फोटो र फेक नाम राखेर फेसबुक चलाइरहेको तथ्याङ्कले देखाएको छ। स्कुले उमेरदेखि नै वास्तविक परिचय लुकाएर सामाजिक सञ्जाल प्रयोग गर्ने बालबालिकाहरूलाई समाजको मनोविज्ञानसँग तुलना गरेर हेर्ने हो भने उनीहरूको भविष्य भयानक हुन सक्छ। यसको प्रभाव कलिला बालबालिकादेखि हुर्कदै गरेका किशोर किशोरीहरूमा परेको छ। अर्कोतर्फ इन्टरनेटको पहुँच बालबालिकामा बढ्दै जाँदा विद्यालयले दिएको गृह कार्य नगर्ने, पढ्ने भन्दा मोबाइल, ल्यापटप र कम्प्युटरमा इन्टरनेट चलाउन रुचि राख्ने बालबालिका घर घरमा छन्। इन्टरनेटको अत्याधिक प्रयोगकै कारण कक्षा कोठामा समेत विद्यार्थीहरू टोलाउने गरेको विभिन्न अध्ययनले देखाएको छ। यस्तो लक्षण देखिएका बालबालिकाहरूको समयमै उपचार नभए भविष्यमा गम्भीर खालको मानसिक समस्या देखिने तथा डिप्रेसनमा जान सक्ने प्रबल सम्भावना हुन्छ। आफ्ना सन्तानहरू इन्टरनेटको लतमा लागेको भन्दै अस्पताल धाउने अभिभावकहरूको संख्या पनि दिनानुदिन बढिरहेको छ। इन्टरनेटको अधिक प्रयोग गर्दा घर घरमा आमा बुवाले बोलाउँदा नसुन्ने र झर्को मान्ने गरेको कुरा स्वयं अभिभावकहरूले महसुस गरिरहेका छन्। खास गरी 10 वर्षभन्दा कम उमेरका बालबालिकाहरूमा समेत चाहेको समयमा इन्टरनेट नपाउँदा झिझो मान्ने र झगडालु स्वभावको विकास हुँदै गरेको कैयौं उदाहरणहरू छन्। इन्टरनेटको अत्याधिक प्रयोगले बालबालिकामा स्मरण शक्ति कम हुँदै गएको अध्ययनले देखाएको छ। बालबालिकाहरू इन्टरनेटकै माध्यमबाट लागु औषध सेवन गर्न सिकिरहेका छन्। सानै उमेरमा देखासेखी गर्दै लागु औषध सेवन गर्ने गरेको पीडा अभिभावकहरूसँग छ। विद्यार्थीहरूले विद्यालयमै इन्टरनेट चलाए पनि शिक्षकले पर्याप्त निगरानी गर्न सकेको अवस्था छैन। घरमा कामकाजी आमा बुवाहरूले सन्तानहरूलाई शान्तसँग बसुन् भन्ने बहानामा हातमा मोबाइल राखिदिने गरेका छन्। अधिकांश अभिभावकहरू आफ्ना बालबालिकाले इन्टरनेटमा के हेरिरहेका छन् भन्ने बारे जानकार पनि छैनन्। सामाजिक सञ्जालको सुरक्षित प्रयोगबारे अभिभावक, शिक्षक र बालबालिका तीनै पक्ष अपुरो बुझाइमा बस्दा बालबालिकाहरूले इन्टरनेट मार्फत फाइदा मात्रै लिइरहेका छैनन्, उनीहरूको भविष्य नै जोखिममा छ भन्ने कुरा मनन गर्न जरुरी छ। विकसित देशमा जस्तो अहिले नै यो समस्याले भयानक रूप लिइसकेको छैन, तर बालबालिकाहरूमा इन्टरनेटको पहुँच बढ्दै जाँदा यसले अनेक समस्या पनि बढाउने निश्चित छ, जसको सुरुवात भइसकेको छ।
समयमै सचेत हुने कि कोरोनाका कारण जारी निषेधाज्ञाका समयमा देशका विभिन्न ठाउँमा विकास निर्माणका काम जारी छन्। यसै क्रममा ललितपुर महानगरपालिकाले भने सडक छेउछाउमा हरियाली बनाउने कामलाई तीव्रता दिएको छ। महानगरको सरसफाइ अभियान चलाइरहेको ललितपुरले सडकमा हरियाली तथा फूलका बिरुवाहरू रोप्ने काम गरिरहेको छ। दर्शकवृन्द, अहिले हामी ललितपुर महानगरपालिकाको बालकुमारी खरिबोटमा आइपुगेका छौँ र यो निषेधाज्ञाको समयमा कोरोना महामारीको रोकथामका लागि सरकारले गरेको निषेधाज्ञाको समयमा चाहिँ ललितपुर महानगरपालिकाले यसको यो समयको सदुपयोग गर्दै सडकका छेउछाउमा चाहिँ विभिन्न किसिमका बोट बिरुवा र हरियो दुबो रोप्ने काम गरेको छ। यसले सहरको सौन्दर्यलाई त बढाएको छ नै, साथसाथमा चाहिँ महानगरले सरसफाइ अभियानलाई पनि निरन्तरता दिँदै अझ यो हरियो बोट बिरुवा र दुबोले चाहिँ सरसफाइ गरेको भन्ने पूर्ण रूपमा उदाहरणै देखाएको छ र यहाँका स्थानीय पनि यो कामप्रति एकदमै खुसी भएका छन्। एकदम अत्यन्त राम्रो कुरा हो यो हैन। हामी पनि अब देश विदेशमा हामी जान्छौँ, यस्तो यो हाइवे रोडमा चाहिँ यस्तो रुख बिरुवाहरू रोप्नु चाहिँ एकदम राम्रो कार्य हो। यसमा महानगरपालिकाले जुन कार्य गरेको छ त्यो कार्य चाहिँ एकदमै राम्रो, म उहाँहरूलाई सल्युट गर्न चाहन्छु। राम्रो छ। यो एकदम राम्रो छ। अहिले अब लकडाउनको बेला मान्छेलाई यसो घरमा बस्दा ओर्दा अक्सिजनहरू पनि बोट बिरुवाले दिइरहेछ होइन। अनि अब मजदुरहरूले थोरै भए पनि काम पाइरहेछ, गोडमेलोहरू पानी सानी हाल्ने ओर्ने अलिअलि काम पनि भइरहेछ। यो एकदम राम्रो छ, सराहनीय छ। नगरपालिकालाई एकदम धेरै धेरै धन्यवाद छ। यो नगरपालिकाले यो हरियाली बनाएको धेरै राम्रो छ। अझ यसमा यो बाटाका खाल्डी खुल्डी पुरेर अझ यातायातमा सहज भइदिएको भए राम्रो हुन्थ्यो। र मेरो विचारमा त के लागेको छ भन्दाखेरि यो यसको साथसाथै फलफुलका बिरुवाहरू र फुलहरू भइदिएको भए अझ यो काठमाडौँलाई रमणीय बनाउने थियो, पर्यटकीय क्षेत्रमा एउटा सहयोग पुग्ने थियो र बाहिरबाट आएका आगन्तुकहरूलाई पनि घुमौँ काठमाडौँ पुगौँ भन्ने सन्देश जान्थ्यो भन्ने मलाई लागेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको रोकथामका लागि सरकारले गरेको निषेधाज्ञाको सदुपयोग गर्दै ललितपुर महानगरपालिकाले सडक छेउछाउमा हरियो दुबो र विभिन्न किसिमका बोट बिरुवा फुलहरू रोपेर सहरको सौन्दर्यलाई बढाउने कार्य त गरेको छ नै, साथसाथै यसले सरसफाइमा पनि टेवा पुगेको छ र यस्ता कार्य अरू नगरहरूले पनि गर्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरा पर्सन निखिल कपालीका साथ पुष्पाश्री कार्की, ललितपुर। पछिल्लो 24 घण्टामा देशभर 3703 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मङ्गलबार विभिन्न जिल्लामा गरिएको 12204 पीसीआर परीक्षणमा 3703 जनामा कोरोना पुष्टि भएको हो। यसैगरी 4709 एन्टिजेन परीक्षणमा 819 जनामा कोरोना संक्रमण देखिएको छ। पीसीआर र एन्टिजेन परीक्षणबाट कुल 4522 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा पीसीआर परीक्षणमा कोरोना देखिनेको संख्या 6,56,000
26,343 पुगेको छ। यस्तै 24 घण्टामा 4,954 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण भई निको हुनेको संख्या 5,64,882 पुगेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 41 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 8,813 पुगेको छ। नेपालमा कोरोना भाइरसको डेल्टा भेरिएन्टको नयाँ म्युटेसन फेला परेसँगै त्रास बढेको छ। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै डेल्टा भेरिएन्टको परिष्कृत रूप डेल्टा प्लस म्युटेसन भेरिएन्ट फेला परेको जानकारी दिएपछि त्रास बढेको हो। डेल्टा भेरिएन्ट घातक मानिए पनि सुरक्षाका मापदण्ड प्रयोग गरेर डराउनु नपर्ने चिकित्सकहरू बताउँछन्। यो डेल्टा भेरिएन्टकै एउटा रूप भएको कारणले गर्दाखेरि हामी सावधानी अपनाउनमा कति पनि कमी ल्याउनु हुँदैन। यसलाई अझैसम्म पनि भेरिएन्ट अफ कन्सर्न भनेर नामाकरण नगरिसकिएको अवस्था छ। तर पनि हामीले डेल्टा भेरिएन्टले दोस्रो लहरमा ठुलो मात्रामा व्यक्तिहरू इन्फेक्टेड भइसकेको र डेल्टा प्लस पनि हाम्रो अहिले भर्खरै सरकारको विज्ञप्तिमा पनि आइसकेको कुरा छ। भारतका थुप्रै सहरहरूमा पनि यो भेटिएको हुँदा चाहिँ हामीले अहिले हाम्रा सावधानीहरूमा चाहिँ पटक्कै कमी ल्याउनु हुँदैन। कोरोनाले विभिन्न स्वरूप परिवर्तन गरिरहेकाले खोपको आवश्यकता पनि उत्तिकै छ। डेल्टा र अल्फा भेरिएन्टका लागि पनि खोप उत्तिकै प्रभावकारी मानिएको उहाँको भनाइ छ। एन्टिबडीहरूको मात्रा जुन उत्पादन हुन्छ त्यसको मात्रा चाहिँ साउथ अफ्रिकन भेरिएन्ट, बीटा भेरिएन्ट र डेल्टा भेरिएन्टको विरुद्ध केही कम पाइएको छ। तर न्युट्रलाइजिङ एन्टिबडीको मात्रा कम पाइँदैमा त्यसले सुरक्षा पटक्कै गर्दैन भन्ने हुँदैन। भ्याक्सिन लगाएपछि डेफिनेटली केही न केही सुरक्षा हुन्छ, भलै त्यसको मात्रामा केही अन्तर होला। तर भ्याक्सिन लगाइसकेपछि भ्याक्सिन नलगाएका व्यक्तिहरूभन्दा लगाएका व्यक्तिहरू डेफिनेटली बढी सुरक्षित हुन्छन्। अझ विशेष गरी जटिल कोभिड हुने र गम्भीर कोभिड हुने खतराबाट त भ्याक्सिन लगाउनुबाट पक्कै बच्न सकिन्छ। नेपालका विभिन्न ठाउँबाट सङ्कलन गरिएको 48वटा नमुना परीक्षणका लागि पठाइएको थियो, जसमध्ये 47वटामा डेल्टा भेरिएन्ट र एउटामा अल्फा भेरिएन्ट पुष्टि भएको मन्त्रालयले जनाएको छ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निषेधाज्ञाका कारण मोरङको कृषि अनुसन्धान निर्देशनालय तरहरामा उत्पादित माछाका भुरा बिक्रीमा समस्या भएको छ। किसानसम्म माछाको भुरा पुर्याउन नसक्दा माछापालक किसान समस्यामा परेका छन्। मोरङमा पछिल्ला केही वर्ष यता माछा पालन गर्ने किसानको संख्या बढेसँगै माछाका भुराको माग समेत बढेको छ। यसतर्फ मध्यनजर गर्दै मोरङको कृषि अनुसन्धान निर्देशनालय तरहराले यस वर्ष 2 करोड भुरा बिक्री गर्ने लक्ष्य राखे पनि पूरा गर्न सकेको छैन। विगतमा भुराको माग धान्नै नसकिने अवस्था हुने गरेकोमा यस वर्ष भुरा बिक्री गर्ने समस्या परेको छ। लामो समय यता निषेधाज्ञा जारी हुँदा किसानहरू सहज रूपमा आएर भुरा लान सक्ने अवस्था नभएकाले लक्ष्य अनुसार भुरा बिक्री गर्न नसकिएको हो। लक्ष्यको 50% हाराहारीमा बिक्री भएका कृषि अनुसन्धान निर्देशनालयले जनाएको छ। वास्तवमा अहिले चाहिँ हामीसँग चाहिँ ननिस्केको अवस्था भन्दा पनि किसानहरूको डिमान्ड छ र किसानहरू यहाँ पहुँच हुन सकिरहेको छैन। किसान वा हाम्रो चाहिँ माछामा व्यवसायीहरू जसले माछा पालन गर्नुहुन्छ, अब अहिलेको अवस्थामा यो कोभिडको कारणले गर्दाखेरि उहाँहरू यहाँसम्म आइसक्ने अवस्थाहरू भएको छैन। अब ठुल्ठुला फार्मकाहरू चाहिँ आउने गर्नुभएको छ। त्यसअनुसार चाहिँ हाम्रो चाहिँ करिब 50% भन्दा माथि चाहिँ हाम्रो टार्गेट चाहिँ पुरा भइसकेको छ होइन। लोपोन्मुख बन्दै गएको माछा रैथाने जात र नयाँ प्रजातिका भुरा प्रजनन गरी उत्पादन गर्ने कार्यलाई निर्देशनालयले अगाडि बढाइरहेको छ। लक्ष्य अनुसार किसानहरूबाट भुराको माग नभएका कारण भुरा उत्पादन गर्न नसकिएको बताइएको छ। मेन यो निर्देशनालयको लक्ष्य के रहेछ भने मेन रिसर्च हो। हामीले एउटा प्रविधि विकास गरेर किसानलाई घर दैलोमा पुर्याउने कार्यक्रम हो र दोस्रो हाम्रो भुरा उत्पादन हो।
अब भुरा उत्पादनमा हामीले मेनली कार्प माछा, सङ्गास माछा, तिलापिया माछा र यो वर्ष अब हामीले शीतल पेटीमा पनि काम सुरु गर्ने भएका छौँ। यसै गरी हाम्रो लक्ष्य के रहेको छ भने जुन लोप भइरहेको माछा र नयाँ नयाँ आउने माछालाई पनि हामीले प्रजनन गरी त्यसको भुरा उत्पादन गर्ने कार्यक्रम रहेको छ। हाल रहु र नैनीको सिजन रहेकाले निर्देशनालय रहु र नैनीका भुरा उत्पादन भइरहेको छ। निर्देशनालयले किसानहरूका माग आए 1 महिनामा 3 करोड भुराहरू उत्पादन गर्न सकिने जनाएको छ। नेपालमा माछाको माग अधिक हुने गरे पनि हाल 20% मात्र माग नेपाली माछाले धानेको छ। 80% अन्य मुलुकमा भर पर्नु परिरहेको छ। माउन्टेन टेलिभिजन HD का लागि मोरङबाट रेवती निरौलाको रिपोर्ट। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा घाँटीको जटिल शल्यक्रिया सफल भएको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा राइड ओसोफेगोस्कोपी प्रविधिबाट चिकित्सकको टोलीले बिरामीको घाँटीबाट 18 सेन्टिमिटर लामो ब्रस निकालेका छन्। दाँत माझ्ने क्रममा रुद्रपुर हरैयाका 24 वर्षीय पुरुषको ब्रस नै घाँटीमा गएर अड्किएपछि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा घाँटीको जटिल शल्यक्रिया गरेर चिकित्सकले 18 सेन्टिमिटर लामो ब्रस निकालेका हुन्। शल्यक्रिया जटिल र असहज प्रकृतिको भए पनि राइड ओसोफेगोस्कोपी प्रविधिबाट सफल भएको चिकित्सकको भनाइ छ। पछिल्लो समय कोरोना भाइरसको संक्रमण तीव्र रूपमा बढेसँगै जारी गरिएको निषेधाज्ञाको कारण खोटाङको दिक्तेल रूपाकोट मजुवागढीका किसानले उत्पादन गरेको तरकारी तथा फलफुल कुहिएर खेर गइरहेको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 बेस क्याम्प स्थित रहेको फलफुल तथा तरकारीजन्य पसल बन्द भएपछि पसलमा राखिएको प्याज, आलु, कागती, आँप, टमाटर, गाजर, मुला लगायतका तरकारी कुहिएको हो। ठूलो मात्रामा तरकारी तथा फलफुल कुहिएपछि व्यवसायी चिन्तित बनेका छन्। लकडाउनदेखि नै बन्द बन्दैछ। लकडाउन नहुँदाखेरि यति हुँदैन क्षति। यो लकडाउनको कारणले हामीहरू टाढादेखि आएको छु, या महँगो भाडा तिरेर अब यो लकडाउनको बिक्री भएन, पानी पऱ्यो, यताउति भएर यति क्षति भयो, धेरै क्षति भयो। हाम्रो भाडा 23,000 महिना। प्याज हाम्रो 20 बोरा खेर गएको छ। त्यो करेला 2 क्यारेट, चिप्ले भिन्डी 1 धोक्रो फ्याँक्यो, खोर्सानी पनि 2 धोक्रो फ्याँकेको, आलु त त्यति खास कुहिएन, 2-3 धोक्रो जति कुहिएको छ। महँगो भाडा तिरेर बस्दै आएका व्यवसायीले स्थानीय उत्पादित तरकारीका साथै बाहिरी जिल्लाबाट समेत खरिद गरेर ल्याई बिक्री गर्ने गरेका थिए। यस वर्ष पनि देशभर बाढी पहिरोले वितण्डा मचाइरहेको छ। बाढी पहिरोबाट कयौंले ज्यान गुमाइसकेका छन् भने हजारौं घरविहीन भएका छन्। यसपालि मनसुन सुरु भए लगत्तै बाढी पहिरोका कारण ठूलो जनधनको क्षति भइसकेको छ। महाकाली नदीमा बाढीले निर्माणाधीन 4 लेनको पक्की पुलका संरचना भत्काउन थालेको छ। बाढीले 3 अर्ब 67 करोडको लागतमा निर्माणाधीन पुलको पहुँच मार्ग भत्काउनुका साथै दोधारा साधने जोड्ने अस्थायी बाटो समेत अवरुद्ध भएको छ। पानी परेको छ माथि पहाडहरुमा, त्यो पानीहरु सबै आउँदाखेरि हामी निर्माण अवस्थामा रहेको महाकाली पुलमा चाहिँ एप्रोच बनाएको थियो। त्यसमा चाहिँ एक क्षति पुगेको छ र त्यस्तै यता मैनर साइडतिर एउटा आइरन चाहिँ बिगार भएको छ, ड्यामेज भएको छ। अब यो प्रमुख यसमा चाहिँ जुन बन्नुपर्ने जुन ठुलो तटबन्ध थियो, बाहिरबाट बन्नुपर्ने सुरक्षा कवचको रूपमा हुनुपर्ने त्यो जुन महाकाली नदीलाई चाहिँ गाइड गरेर बीच अरू मध्यभागमा लानुपर्ने थियो। अविरल वर्षाका कारण महाकाली नदीमा बढेको पानीको तह बिस्तारै घट्न थालेको छ। तर बिना सूचना भारतको धौलीगंगा परियोजनाले पानी छोड्दा महाकाली नदीको तटीय क्षेत्रका बासिन्दाहरू जोखिममा परेका छन्। अहिलेसम्म महाकाली नदीले बाढीले चाहिँ अब धेरै असर गरिरहेछ। यसको मुख्य भनेको खोला बढ्छ, नदी बढ्छ, त्यो ठाउँको छ। तर धौलीगंगा प्रोजेक्टको जो बाँध खोल्छ, यो समयमा हामी हाम्रो प्रशासनलाई बिना जानकारी दिएर चाहिँ बाँध खोल्छ। त्यो बाँधले चाहिँ यहाँ चाहिँ ठाउँमा चाहिँ धेरै ठाउँमा चाहिँ असर पर्छ। त्यस कारणले उसले चाहिँ पहिल्यै चाहिँ जुन बेला कम हुन्छ पानी, त्यही बेला खोलेर चाहिँ राख्दा राम्रो हुन्थ्यो। यस्तै गरी पश्चिम नवलपरासीको अधिकांश भूभाग जलमग्न भएको छ। डुबानका कारण खेतीयोग्य जमिनमा क्षति पुगेको छ। नवलपरासीमा ठूलो मानवीय क्षति नभए पनि स्थानीय मारमा परेका छन्। हामी एकदम पूर्ण तयारी अवस्थामा छौँ। यसमा चाहिँ
नेपाल आर्मी, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायतको सम्पूर्ण टोली चाहिँ स्ट्यान्ड बाई अवस्थामा छ र एउटा हामीले चाहिँ संयुक्त सूचना सङ्कलन केन्द्र सहायक प्रमुख जिल्लाधिकारीको संयोजकत्वमा हामीले एक्टिभेट गरेका छौँ। त्यसले सूचना ल्याउने बित्तिकै कहीँ कुनै ठाउँमा त्यस्तो उद्धार गर्नुपर्ने सूचना आउने बित्तिकै चाहिँ तुरुन्त तत्काल चाहिँ मुभ हुने गरी हामी तयारी अवस्थामा बसेका छौँ। यसैगरी नारायणी नदीको बाढीले बर्दगाड सुस्तापूर्व नवलपुर जिल्लाको 5 पालिकाको विभिन्न स्थानमा ठूलो क्षति पुगेको छ। नारायणी र विनय खोलामा आएको बाढीले जमिन बगरमा परिणत गरेको छ। दाङ देउखुरीमा राप्ती नदी तथा दोलाई खोलामा तटबन्ध भएपछि करिब 1750 हेक्टर जमिन र हजारौं बस्तीहरू सुरक्षित भएका छन्। ती खोला र नदीमा तटबन्ध बनेपछि त्यहाँका स्थानीयहरू बाढीको जोखिमबाट छुटकारा पाएका छन् भने कृषि उत्पादन पनि सुरक्षित भएको छ। पहिले दोलै खोला तटबन्धन नहुँदाखेरि गाउँमा बाढी पस्ने, गाउँ चाहिँ विस्थापित हुने, अहिले पनि विस्थापित भएको र ती बस्तीहरू चाहिँ जङ्गल एरियामा भएको अवस्था छ। ती जङ्गल एरियामा भएको बस्तीहरू अझै फिर्ता भएका छैनन्, अब फिर्ता हुने अवस्थामा छन् र बाढी आइसकेपछि विस्थापित भएका ती परिवारहरूले अहिले चाहिँ राहतको महसुस गरेका छन्, उनीहरूले राम्रा कुराहरू गरेका छन्। देशभरका सबैजसो जिल्लाहरूमा सामान्यदेखि भारी वर्षा भइरहेको छ। यस वर्ष अन्य वर्षको तुलनामा धेरै पानी पर्ने भन्दै मौसमविदले सचेत रहन आग्रह गरेका छन्। देशका अधिकांश जिल्ला बाढी र पहिरोको उच्च जोखिममा छन्। माउन्टेन टेलिभिजन एसडीका लागि जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। शेयर कारोबार मापक नेप्सेमा मंगलबार उछाल आएको छ। 5 दिन यता निरन्तर घटेको नेप्से मंगलबार करिब 80 अङ्कले बढेको छ। यो वृद्धिसँगै मंगलबार समग्र नेप्से 2913.84 बिन्दुमा उक्लेको छ। सोमबारको तुलनामा यो 2.80% बढी हो। कारोबारमा आएका सबै उपसमूहको परिसूचक बढेपछि मंगलबार समग्र नेप्से उच्च अङ्कले बढेको हो। यसअघि 5 दिन लगातार नेप्से घट्दा बजारमा 191 अङ्कले तल ओर्लेको थियो। मंगलबार एकै दिन नेप्से 79.44 अङ्कले उकालो लागेको हो। मंगलबार करिब 1,12,000 पटकको कारोबारबाट 225 कम्पनीका 1,97,70,638 किता शेयर किनबेच भए। ती किनबेचमा 10 अर्ब 28 करोड रुपियाँ कारोबार शेयर बराबरको शेयर कारोबार भएको छ। नेप्से बढेपछि शेयर बजारको आकार, कुल बजार पुँजीकरण पनि बढेको छ। यो सँगै माउन्टेन प्राइम न्युजको हामी अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटनपछि गरेको मन्त्री परिषद विस्तार कार्यान्वयन नगर्न सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश जारी। नयाँ नियुक्त भएका 20 मन्त्री पदमुक्त। सत्तारूढ नेकपा एमाले नजुट न फुटको स्थितिमा राजनीतिक र साङ्गठनिक रूपमा अलग पार्टीको अभ्यास भइसकेको बेला दोस्रो पुस्ताका नेताहरूको एकता प्रयास जारी। कोरोना रोकथाम तथा उपचारमा सरकार अपारदर्शी भएको नेपाली काङ्ग्रेसको आरोप। श्वेतपत्र जारी गर्न सरकारसँग माग। काठमाडौँ उपत्यकामा निषेधाज्ञा केही खुकुलो भएसँगै सडकमा चहल पहल बढ्यो। निजी सवारीमा जोर बिजोर, अधिकांश व्यवसायी आलो पालो सञ्चालनमा। कोरोनाका कारण विद्यार्थीहरू अनलाइन अध्ययन गर्न बाध्य, तर इन्टरनेटको सही प्रयोग हुन नसक्दा बालबालिकाहरू यौनजन्य हिंसा र मानसिक समस्यामा परिरहेको विश्लेषण। हिंसाग्रस्त दक्षिण सुडानको अवस्थामा केही प्रगति भइरहेको संयुक्त राष्ट्रसङ्घको भनाई। स्थायी संविधानको प्रक्रिया सुरु भएपछि भइरहेको प्रगतिमा शान्ति सुरक्षा चुनौती। र इङ्ल्यान्ड समूह विजेता बन्दै 16औं संस्करणको युरोकप फुटबलको नकआउट चरणमा प्रवेश। इङ्ल्यान्डसँग चेक रिपब्लिक 1-0 गोल अन्तरले पराजित।
माउन्टेन प्राइम न्युज अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।